स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 10मा पर्ने अर्थतन्त्र र विकासमा रहेको पाठ 3 अन्तर्गतको विप्रेषण र नेपाली अर्थतन्त्रको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर विप्रेषण भनेको के हो र विप्रेषणबाट नेपाली अर्थतन्त्रमा कस्तो प्रभाव परेको छ, यसले कस्तो खालको सकारात्मक पक्षहरू चाहिँ दिएको छ अथवा सकारात्मक प्रभाव यसको के छ अथवा यसको नकारात्मक प्रभावहरू के रहेको छ, त्यसकै बारेमा आज हामीले चाहिँ चर्चा गर्नेछौँ। र विप्रेषण भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि रेमिटेन्स भनेर यसलाई अङ्ग्रेजीमा भनिन्छ। र विप्रेषणलाई बुझ्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ भने सामान्यतया सबै देशका नागरिकहरू चाहिँ धेरै थोरै रूपमा चाहिँ विदेशमा काम गर्न जान्छन्। हो, त्यो विदेशमा काम गरेर प्राप्त जुन पारिश्रमिक छ त्यसलाई चाहिँ आफ्नो घर परिवार चलाउनको लागि चाहिँ यो स्वदेशमा पठाउँछन् ती मान्छेहरूले। हो, यसरी पठाएको जुन पैसा अथवा रकम छ त्यसलाई हामी विप्रेषण अथवा रेमिटेन्स भनेर भन्छौँ है त। ल, यति कुरा चाहिँ हामीले रेमिटेन्सको बारेमा बुझ्नु पऱ्यो। अब यो रेमिटेन्सले नेपाली अर्थतन्त्रमा कस्तो खालको प्रभाव पारेको छ त्यसकै बारेमा आज हामीले यो भिडियोमा चाहिँ विस्तृत रूपमा चर्चा गर्दैछौँ र तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नुहोला। र विप्रेषण र नेपाली अर्थतन्त्रको जुन कुराहरू छ त्यो पाठमा भएको कुरालाई मैले सारको रूपमा अथवा सारांशको रूपमा यसमा लिएर आएको छु र यसलाई तपाईँहरूले एकदम ध्यानपूर्वक बुझ्नुहोला। र अब विप्रेषणको कुरा गरौँ। विप्रेषण भन्ने बित्तिकै हामीले अङ्ग्रेजीमा यसलाई रेमिटेन्स भनेर बुझ्छौँ। र रेमिटेन्सलाई बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने विदेशमा काम गरेर प्राप्त पारिश्रमिकलाई आफ्नो घर परिवार चलाउनको लागि पठाइएको जुन रकम छ त्यसलाई हामी विप्रेषण भनेर भन्छौँ। र सबैजनाले के बुझ्नुपर्छ भने सामान्यतया सबै देशमा चाहिँ नागरिकहरू धेरै थोर मात्रामा चाहिँ विदेशमा काम गर्न गइरहेका हुन्छन्। हो, त्यसै गरी अब यसरी विदेशमा काम गर्न जाँदाखेरि त्यहाँ केही चाहिँ पारिश्रमिक प्राप्त हुन्छ, त्यहाँ पैसा जुन प्राप्त हुन्छ त्यो पैसालाई चाहिँ आफ्नो घरमा पठाइदिने, आफ्नो घरमा घर खर्चको लागि पठाइदिने, घर चलाउनको लागि पठाउने जुन पैसा छ त्यसलाई हामी विप्रेषण अथवा रेमिटेन्स भनेर भन्छौँ। ल, अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यसरी प्राप्त भएको जुन रेमिटेन्स छ, यसरी जुन प्राप्त भएको रेमिटेन्स छ त्यसले चाहिँ के गरेको छ भन्दाखेरि एउटा त व्यक्ति र उसको परिवारको खर्च चाहिँ चलिरहेको छ। यसरी प्राप्त भएको जुन विप्रेषण छ अथवा रेमिटेन्स छ, हो, यो रेमिटेन्सले के गरेको छ भन्दाखेरि पहिलो काम त व्यक्ति र उसको परिवारको खर्च चाहिँ चलिरहेको छ भने दोस्रो चाहिँ देशको आम्दानी पनि बढिरहेको छ, देशको आम्दानी पनि बढिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यो कसरी भन्दाखेरि विदेशी मुद्रा चाहिँ प्राप्त भएर यसरी चाहिँ हाम्रो देशको चाहिँ आम्दानी बढिरहेको छ र व्यक्ति र उसको परिवारको पनि खर्च चलिरहेको छ। विप्रेषणबाट चाहिँ यो फाइदा भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब विप्रेषणको बारेमा अझै कुराहरू बुझ्दाखेरि चाहिँ जब विक्रम सम्वत 2046 सालको जनआन्दोलन भयो त्यो पछि चाहिँ नेपालमा चाहिँ कस्तो खालको चाहिँ अर्थनीति आयो भन्दाखेरि खुला बजार नीतिको चाहिँ अवलम्बन भयो, खुला बजार नीति आयो। हो, त्यो पछि चाहिँ मान्छेहरू नेपालीहरू चाहिँ वैदेशिक रोजगारीको लागि आकर्षित भए। विक्रम सम्वत 2046 सालमा जब नेपालमा खुला बजार नीति अवलम्बन गरियो तब चाहिँ विदेशी भूमिमा काम गर्नको लागि नेपाली चाहिँ वैदेशिक रोजगारमा जाने चाहिँ त्यो चलन बन्यो, परिपाटी बन्यो। र यसरी हालको वर्षमा यो जुन विदेशमा काम गर्न जाने व्यक्तिको चाहिँ एकदमै ठुलो वृद्धि भइरहेको छ र यो जुन आप्रवासनमा जाने दर छ त्यो एकदमै बढी छ, त्यसको वृद्धि भइरहेको छ। र यसको फलस्वरूप यसरी मान्छे चाहिँ हाम्रो देशबाट अरू देशमा काम गर्न जाँदाखेरि, देशबाट विदेशमा काम गर्न जाँदाखेरि यसको फलस्वरूप चाहिँ के कुराहरू भएको छ भन्दाखेरि विप्रेषणमा वृद्धि भएको छ, अर्थात् रेमिटेन्समा वृद्धि भएको छ। र यो रेमिटेन्समा वृद्धि सँगसँगै यसले दुईवटा प्रभाव ल्याएको छ, एउटा सकारात्मक प्रभाव र अर्को नकारात्मक प्रभाव। अब त्यसको बारेमा हामी बुझौँ के कस्तो चाहिँ सकारात्मक प्रभाव ल्याएको रहेछ यसले र नकारात्मक प्रभाव कस्तो रहेछ त यो विप्रेषणको वृद्धि हुँदाखेरि, अर्थात् रेमिटेन्सबाट चाहिँ कस्तो खालको राम्रो प्रभाव र नराम्रो प्रभाव
चाहिँ रहेको रहेछ भन्ने कुरा अब हामी बुझ्दैछौँ। अब सुरुमा हामी सकारात्मक प्रभावको बारेमा चर्चा गरौँ। र यो विप्रेषणको कारणले चाहिँ के भएको छ भन्दाखेरि विशेष गरेर निम्न र मध्यवर्गको जुन नेपालीहरूको छ उनीहरूको आय स्तरमा चाहिँ वृद्धि भएको छ। एकदमै निम्न र निम्न मध्य स्तरको चाहिँ नेपालीहरूको जुन आय छ हो त्यसमा चाहिँ वृद्धि भएको छ। त्यस्तै अब विप्रेषणको अर्को सकारात्मक प्रभाव के परेको छ भन्दाखेरि गरिबी निवारणमा यसले चाहिँ सहयोग गरेको छ। त्यसै गरी अर्को भनेको आर्थिक सामाजिक विकासमा पनि यसले टेवा पुर्याएको छ भनेर हामीले बुझ्नुपर्छ। र यही विप्रेषणको कारणले चाहिँ अर्थतन्त्रमा ठुलो योगदान पुगेको छ भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा याद गर्नु पऱ्यो। अब अर्को भनेको विप्रेषणको केही नकारात्मक प्रभाव पनि छ, त्यसको बारेमा नि हामी चर्चा गरौँ। विप्रेषणको नकारात्मक प्रभावको बारेमा नि चर्चा गरौँ है त। र के हुनसक्छ भन्दाखेरि अब यो जुन विप्रेषण छ, विप्रेषणको कारणले चाहिँ राष्ट्रिय उत्पादनको जुन वृद्धि छ त्यसमा कमी भएको छ। किनभने धेरै मान्छे चाहिँ विदेश जाँदाखेरि यहाँ चाहिँ उत्पादन गर्ने जनशक्तिको कमी भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको उपभोग्य वस्तुको आयातमा वृद्धिको भएको छ। अब यहाँ हामीले आफैले उत्पादन गर्न नसक्दाखेरि चाहिँ त्यो उपभोग्य वस्तुलाई चाहिँ हामीले विदेशबाट खरिद गर्नुपर्ने छ, आयात गर्नुपर्छ हो। त्यो आयातमा चाहिँ वृद्धि भएको छ भनेर हामीले चाहिँ बुझ्छौँ। किनभने यहाँका धेरै जनसङ्ख्या चाहिँ विदेश पलाइन्छन् र जुन ऊर्जाशील र उत्पादनशील जनशक्ति थियो तिनीहरूले हाम्रो देशमा चाहिँ सामानहरू उत्पादन नगर्दाखेरि, उपभोग्य सामान उत्पादन नगर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ बाहिरी देशबाट चाहिँ आयात गर्नु परेको छ र त्यसमा वृद्धि भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ राष्ट्रको अर्थतन्त्रको लागि चाहिँ एकदमै नराम्रो मानिन्छ है त। त्यस्तै अर्को भनेको ऊर्जाशील जनशक्तिको पलायन हुँदै चाहिँ विकासको काम सुस्त भएको छ। ऊर्जाशील चाहिँ जनशक्ति देशबाट बाहिर पलायन हुँदाखेरि चाहिँ देशमा विकासको कामहरू सुस्त भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यति कुरा चाहिँ विप्रेषणको सकारात्मक प्रभाव र नकारात्मक प्रभावको रूपमा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको अवस्थामा 50 लाखभन्दा बढी चाहिँ नेपालीहरू वैदेशिक रोजगारमा चाहिँ गएका छन्। 50 लाखभन्दा बढी चाहिँ नेपालीहरू वैदेशिक रोजगारमा गएको छन्, विदेशमा छन् र त्योभन्दा पनि सङ्ख्या बढ्दैछ। र अब उनीहरूले पठाएको यो वैदेशिक रोजगारमा गएको मान्छेले पठाएको विप्रेषणबाट चाहिँ झन्डै हाम्रो देशको झन्डै कुल बजेटको आधा चाहिँ पैसा आइरहेको छ। यही विप्रेषण रेमिटेन्सबाट हाम्रो 1 वर्षको जुन बजेट छ ठ्याक्कै त्यसको आधा पैसा त्यति जति चाहिँ हाम्रो विप्रेषणबाट भित्रिरहेको छ। यो कुरा नि हामीले ख्याल गर्नुपर्छ। ल अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब जुन वैदेशिक रोजगारमा जाने छन् मान्छेहरू हो, वैदेशिक रोजगारबाट चाहिँ मौद्रिक विप्रेषण मात्र नभई सामाजिक पुँजीका रूपमा सिप प्रविधि र चाहिँ यस्तो अनुभव पनि भित्रिएको हामीले चाहिँ देख्न सक्छौँ। जो मान्छे विदेश जान्छ उसले विदेशबाट पैसा मात्रै नकमाइकन उसले त्यहाँ ज्ञान सिप चाहिँ आर्जन पनि गर्छ। त्यो कुरा नि हामीले बुझ्नु पऱ्यो। कोही मान्छे विदेश जाँदैछ भने उसले चाहिँ र त्यहाँको मुद्रा मात्र नकमाइकन उसले त्यहाँको सिप प्रविधि र अनुभव पनि चाहिँ लिएर आएको हुन्छ है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो हो। अब यसरी उनीहरूले चाहिँ रोजगारीको साथसाथै वैदेशिक रोजगारीमा जुन मुद्राको साथसाथै चाहिँ सिप प्रविधि अनुभव भित्राउने भएको हुनाले चाहिँ हो त्यसलाई चाहिँ व्यवस्थित गर्न सकियो। त्यसलाई चाहिँ उनीहरू नेपाल फर्किएपछि त्यसलाई व्यवस्थित गर्न सकियो भने त्यसले आर्थिक सामाजिक विकास गर्नको लागि एकदमै ठुलो सहयोग गर्छ। त्यसै गरी अब यो चिजलाई व्यवस्थापन गर्नको लागि उनीहरूले ल्याएको सिप प्रविधि अनुभवलाई चाहिँ आर्थिक सामाजिक विकास गर्नको लागि चाहिँ वैदेशिक रोजगार नीतिको व्यवस्था हुनुपर्छ। वैदेशिक रोजगार नीतिको चाहिँ व्यवस्था हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। वैदेशिक रोजगार नीतिको व्यवस्था हुनुपर्छ है त। ल यति कुरा हामीले बुझ्नुपर्छ। र अब विप्रेषणको कुरा गर्दाखेरि विप्रेषण चाहिँ भरपर्दो आयो होइन है, यो कुरा पनि हामीले बुझ्नुपर्छ। विप्रेषण जुन रेमिटेन्स छ यो चाहिँ देशको लागि सधैँभरि भरपर्दो आए होइन।
किन होइन भन्दाखेरि कुनै पनि गन्तव्य देशको अर्थतन्त्र कमजोर भयो वा सो देशको अथवा सो देशले चाहिँ विदेशी कामदारहरू नलिने नीति लियो भने वैदेशिक रोजगार बन्द हुन सक्छ वा चाहिँ विश्वमा ठुलो युद्ध महामारी वा अन्य कारणले वैदेशिक रोजगारका कामदारहरू फिर्ता गर्नुपर्ने अवस्था आयो भने विप्रेषणमा आधारित अर्थतन्त्र धराशायी हुन्छ। हो त्यसैले विप्रेषण चाहिँ भरपर्दो आयको रूपमा यसलाई लिइँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभने जुन देशमा हामी गएको छौँ त्यो देशको चाहिँ अर्थतन्त्र यदि कमजोर हुन पुग्यो अथवा त्यो देशले चाहिँ अब विदेशी कामदार हामीलाई चाहिँदैन भन्ने त्यस्तो खालको नीति लियो भने अथवा विश्वमा कुनै ठुलो खालको महामारी ठुलो खालको युद्ध हो यस्तो खालको चाहिँ घटनाहरू घट्यो भने त्यति बेला चाहिँ वैदेशिक रोजगारलाई चाहिँ रोजगारमा गएका व्यक्तिलाई चाहिँ उनीहरूले फिर्ता आफ्नो देशमै पठाउनु पर्ने हुन्छ। हो त्यो बेलामा चाहिँ विप्रेषणमा आधारित जुन अर्थतन्त्र छ त्यो चाहिँ पुरै धराशायी हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यसरी यो चाहिँ नेपालको लागि चाहिँ भरपर्दो आय होइन हो त्यो भएर नेपालले नै विप्रेषणको निर्भरतालाई कम गरी स्वदेशमै स्वरोजगारी बढाउनु पर्ने हुन्छ। यसरी यो भरपर्दो आय होइन हाम्रो अर्थतन्त्रको लागि हो त्यो भएको हुनाले चाहिँ हाम्रो देश नेपालले आफैलाई निर्भरता बनाई चाहिँ विप्रेषणको निर्भरतालाई चाहिँ कम गरेर चाहिँ स्वदेशी लगानी र स्वदेशी स्वरोजगारी चाहिँ बढाउनु पर्ने हुन्छ। यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ है त। ल अब यो सँगसँगै अर्को के कुरा हामीले बुझ्नुपर्छ भने यो पाठमा यदि कोही वैदेशिक रोजगारको लागि चाहिँ जान लागिरहेको छ भने त्यस्तो खालको कामदारले जान्नै पर्ने केही कुराहरू छन्। म त्यसलाई पनि व्याख्या गर्दैछु, यसलाई ध्यानपूर्वक सुन्नु होला तपाईँहरूले। वैदेशिक रोजगारमा जाने कामदारले जान्नै पर्ने कुराहरू। अब पहिलो के काम गर्न जान लागेको त्यो कुरा थाहा हुनुपर्छ र त्यही अनुसार उसले के कुराहरू जान्नुपर्छ त्यो हामीले बुझ्नुपर्छ है त। ल सर्वप्रथम उसले के जान्नुपर्छ भन्दाखेरि केही सिप सिकेर आफूले गर्न सक्ने तथा जानेको काम तथा पाउने खालको कामको बारेमा राम्ररी चाहिँ जानी बुझी मात्र विदेश जानुपर्छ। त्यस्तै अर्को भनेको लाग्ने खर्च र विदेशमा हुने कमाइका बारेमा तुलना गरी लाभ हुने काममा मात्र विदेश जानुपर्छ। त्यस्तै अर्को भनेको घर परिवारसँग सल्लाह तथा परामर्श गरी मानसिक रूपमा तयार भएर सहमतिमा मात्र विदेश जानुपर्छ। त्यस्तै वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारमा जानुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको बिमा गर्नुपर्छ। बिमा गर्दा कामदारलाई र उसको परिवारलाई आर्थिक सहयोग प्राप्त हुन्छ। त्यस्तै अर्को भनेको वैदेशिक रोजगारमा जाँदा विश्वासिलो र भरपर्दो मेन पावरको कम्पनी मार्फत जानुपर्छ। व्यावसायिक वा भ्रमण भिजिट भिसामा हामीले जानु हुँदैन। र अर्को भनेको जानी गलत कागजात बनाइ जानु हुँदैन। त्यस्तै वैदेशिक रोजगारमा जाँदाखेरि कामदारले जान्नुपर्ने अर्को कुरा भनेको वैदेशिक रोजगारमा जानको लागि पैसा बुझाएपछि बेहोरा खुलाई भरपाई पनि लिनुपर्छ। कुनै एजेन्ट वा कम्पनीले भरपाई दिन आनाकानी गरेमा ठगीकै नियति भएको बुझ्नुपर्छ। त्यसै गरी वैदेशिक रोजगारमा जाने कामदारले जान्नुपर्ने अर्को कुरा भनेको स्वदेशी विमानस्थलबाट मात्र जानुपर्छ। अन्य छिमेकी देशको बाटो गरेर जानु हुँदैन। बेचिन वा चाहिँ ठगीमा पर्न सकिन्छ। त्यसै गरी अर्को के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने व्यक्तिले आफूले जानेको देशको भौगोलिक स्थिति, हावापानी, रहनसहन, धर्म, कानुन, काम गर्ने वातावरण आदिका बारेमा सामान्य जानकारी लिनुपर्छ। यसका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य रूपमा लिनुपर्छ। त्यसै गरी अर्को भनेको वैदेशिक रोजगारमा जाने व्यक्तिले जान्नै पर्ने कुरामा वैदेशिक रोजगारमा जाँदा आवश्यक पर्ने सबै कागजातहरू एक प्रति आफू र परिवारको साथमा राख्नुपर्छ। त्यस्तै अर्को भनेको वैदेशिक रोजगारको क्रममा ठगीमा परे वैदेशिक रोजगार विभागमा उजुरी गर्नुपर्दछ। त्यसै गरी वैदेशिक रोजगारमा जाँदाखेरि कामदारले अर्को ख्याल गर्नुपर्ने कुरा भनेको वैदेशिक रोजगार सम्बन्धी कुनै पनि सूचना जानकारीमा हो त्यसको बारेमा बुझ्नु परेमा वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार प्रबन्धन बोर्डको सचिवालयको ठेगानामा सम्पर्क गरी बुझ्नुपर्छ। र अर्को भनेको सरकारले निषेध गरेको देश र काममा चाहिँ जानु हुँदैन। र
अर्को भनेको वैदेशिक रोजगारमा जाने कामदारले बुझ्नुपर्ने कुरामा आम सञ्चार माध्यमले प्रकाशन गरेको वैदेशिक रोजगारको सूचना र विज्ञापन सही भएको नभएको बुझ्नुपर्छ र गलत विज्ञापन गरी पैसा उठाई ठगी गर्न सक्छन् है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल यति कुरा चाहिँ वैदेशिक रोजगारमा जाने कामदारले बुझ्नै पर्ने कुरा हो है त। ल यति कुरा तपाईँहरूले यो पाठमा जान्नुपर्छ र विशेष गरेर विप्रेषण भनेको के हो, विप्रेषणले नेपाली अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ भन्ने कुरा यो पाठमा जान्नु पर्यो र वैदेशिक रोजगारमा जाँदाखेरि कामदारले कस्तो खालको चाहिँ कुराहरूमा ध्यान पुर्याउनुपर्छ, यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा चाहिँ मूल सारको रूपमा बुझ्नुपर्ने छ है त। ल अब यो पछि चाहिँ हामी यो पाठमा सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। यो पाठमा सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ र तपाईँहरूलाई कस्तो खालको प्रश्न सोध्न सक्छ भने यो पाठबाट नेपालको अर्थतन्त्रमा विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेको छ। विप्रेषणको रकम नभए नेपालको आर्थिक अवस्था कस्तो हुन्थ्यो होला, आफ्नो तर्कहरू दिनुहोस् भनेर प्रश्नले सोधेको छ। विशेष गरेर नेपालको अर्थतन्त्रमा विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसै गरी अब विप्रेषणको रकम नभए नेपालको आर्थिक जुन अवस्था कस्तो हुन्थ्यो होला, यसको तर्कहरू हामीले लेख्नुपर्ने छ। ल अब यसमा हामीले के लेख्न सकिन्छ यसको उत्तरमा भन्दाखेरि विशेष गरेर नेपालको अर्थतन्त्रमा विप्रेषणले ठुलो भूमिका खेलेको छ। देशमा सञ्चित कृषि उद्योग, देशमा सञ्चालित भएको कृषि उद्योग, व्यापार व्यवसाय र सेवाले देशका जनशक्तिलाई रोजगार दिन नसकेको बेलामा वैदेशिक रोजगारले चाहिँ देशलाई ठुलो राहत दिएको छ। देशको वस्तु तथा सेवाले सीमित मात्रामा रोजगारी दिन सकेको छ। न्यून आय भएकाले अधिकांश जनताको जीवनस्तर पनि न्यून छ। हाल हाम्रो देशमा केही प्रतिशत परिवारको जीवनमा सकारात्मक खालको सुधार विप्रेषणले गर्दा आएको छ भनेर हामीले यसरी लेख्न सक्छौँ है त सुरुमा। र अब यदि विप्रेषण नभएको भए नेपालको आर्थिक अवस्था चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि विशेष गरेर देशको अधिकांश परिवारको आर्थिक अवस्था दयनीय हुन्थ्यो। यो पहिलो बुँदामा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्कोमा के लेख्न सक्नुहुन्छ भने विदेशबाट आयात हुँदै आएका अत्यावश्यक उत्पादन सामग्रीको अभावमा उद्योग व्यवसायको स्थिति कमजोर हुन्थ्यो भनेर लेख्न सकिन्छ। त्यस्तै अर्को के लेख्न सकिन्छ भने विदेशी मुद्रा सञ्चित कम भई वित्तीय सुधार हुने थिएन भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने बेरोजगार अझ बढ्थ्यो, सामाजिक विकृति र देशमा अराजकता बढ्थ्यो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को भनेको पूर्वाधार विकास र निर्माण कार्यमा चाहिँ बाधा पुग्थ्यो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब देशमा विप्रेषण नभित्रिएको भए अर्को के हुन्थ्यो भन्दाखेरि पूर्वाधार विकास र निर्माण कार्यमा बाधा पुग्थ्यो। त्यस्तै देशको राष्ट्रिय आय र कुल गृहस्थ उत्पादनमा नकारात्मक प्रभाव पर्न जान्थ्यो भनेर लेख्न सकिन्छ। त्यस्तै अब विप्रेषण यदि नभएको भए हाम्रो देशको आर्थिक स्थितिमा के फरक पर्थ्यो भन्दाखेरि देशमा उद्योग, यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा, सुरक्षा आदि सेवाहरूमा नकारात्मक प्रभाव पर्थ्यो भनेर लेख्न सक्छौँ है त। त्यस्तै अर्को भनेको देशको आर्थिक अवस्था दयनीय भई राष्ट्रिय चाहिँ सङ्कट घट्थ्यो भनेर हामीले लेख्न सक्छौँ है त। राष्ट्रिय सङ्कट आइपर्थ्यो भनेर हामीले लेख्न सक्छौँ है त। र विप्रेषणको रकम यदि नेपालमा नआएको भए चाहिँ यसले यस्तो खालको चाहिँ समस्याहरू चाहिँ देखा पर्थ्यो नेपालको अर्थव्यवस्थामा भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के रहेको छ भन्दाखेरि तपाईँलाई यो पाठमा के सोध्न सक्छ अर्को प्रश्न भन्दा विप्रेषण रकम उत्पादनभन्दा उपभोग खर्च भएको अवस्थामा यसको सदुपयोग कसरी गर्न सकिन्छ बुँदागत रूपमा सुझाव दिनुहोस् भनेर चाहिँ सोधेको छ। विप्रेषणको जुन रकम छ, रेमिटेन्स छ, त्यो चाहिँ उत्पादनभन्दा उपभोगको खर्चमा चाहिँ बढी भएको अवस्थामा त्यसको सदुपयोग कसरी गर्न सकिन्छ भनेर हामीलाई सोधेको छ। अब यसमा हामीले के उत्तर लेख्न सक्छौँ भन्दाखेरि देशमा अथवा देशका जनशक्ति, क्रियाशील श्रमिकहरू र सक्रिय व्यक्तिहरू विदेश गई काम गर्दाखेरि स्वदेशमा जनशक्तिको अभाव त हुने नै भयो, तर तिनीहरूले विदेशमा कमाएको पैसा आफ्नो देशमा पठाउनाले अर्थतन्त्र भने निकै चाहिँ आड भरोसामा रहेको छ, अर्थात् देशलाई निकै आड मिलेको छ। नेपालमा भित्रिएको विप्रेषणको अधिकांश भाग
उपभोगमा चाहिँ खर्च भएको छ, अधिकांश भाग चाहिँ उपभोगमा खर्च भएको छ। त्यसकारण आर्थिक विकासमा सोचे जति ठुलो भूमिका यसले खेल्न सकेको छैन। विप्रेषण रकमलाई उत्पादन कार्यमा लगानी गरेमा यसले देशको आर्थिक स्थितिमा सुधार ल्याउँछ। यसका लागि हामीले विभिन्न कार्यहरू गर्न सक्छौँ। जस्तै कि अब के गर्न सकिन्छ, त्यो उताबाट आएको जुन विप्रेषणबाट आएको रेमिटेन्सबाट आएको पैसा छ त्यसलाई चाहिँ सही लगानी गर्न के कुराहरू गर्नुपर्छ भन्दाखेरि पहिलोमा विप्रेषण रकमबाट जनताका दैनिक आवश्यकताहरूका वस्तुहरू उत्पादन गर्ने र उद्योगहरूको स्थापना गर्नुपर्छ, जसबाट आयात घट्छ र बचत पनि वृद्धि हुन्छ भनेर हामीले लेख्न सक्छौँ। जुन रेमिटेन्सबाट आएको पैसा छ त्यसले चाहिँ हामीले के गर्नु पर्यो भन्दा हाम्रो जुन दैनिक आवश्यकताका वस्तुहरू छ, खानेकुराहरूदेखि लिएर लाउने लुगाहरूदेखि लिएर त्यो हामीले आफै उत्पादन गर्ने त्यस्तो खालको उद्योग चाहिँ खोल्नुपर्छ र जसबाट आयात बढ्छ र बचतमा पनि वृद्धि हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को के गर्न सकिन्छ भने विप्रेषणबाट कृषिलाई आधुनिकीकरण गर्ने, विप्रेषणबाट आएको जुन रकम छ त्यसले कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, परम्परागत सिपलाई आधुनिक प्रविधिसँग समायोजन गर्ने र आय आर्जन गर्ने कार्यमा लगाउने हो भने कृषि उत्पादन वृद्धि भई देश चाहिँ आत्मनिर्भर बन्छ र खाद्यान्नको आयात घट्न जान्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि रेमिटेन्सबाट आएको पैसालाई सही सदुपयोग गर्नका लागि विप्रेषण रकम चाहिँ युवा जनशक्तिलाई दक्ष बनाउने सिप प्रविधि तालिम दिन प्रयोग गर्नुपर्छ। विप्रेषणबाट आएको जुन रकम छ त्यसबाट चाहिँ युवा जनशक्तिलाई तालिम र सिपहरू प्रदान गर्नुपर्छ। यसबाट युवाहरूले रोजगार पाउँछन्, देशमा उत्पादन र रोजगार बढ्छ, जसले गर्दा चाहिँ रोजगारीले जीवनस्तरमा सुधार ल्याउँछ अथवा रोजगारीले जीवनस्तरलाई उकास्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को के गर्न सकिन्छ, विप्रेषणबाट आएको चाहिँ रकमलाई उत्पादनमा चाहिँ खर्च गर्नको लागि, उत्पादन बढाउनको लागि कसरी चाहिँ सम्भव छ भन्दाखेरि कृषि उत्पादनलाई प्रशोधन गरी निर्यातयोग्य बनाई विदेशी बजारमा नेपाली अर्ग्यानिक कृषि उत्पादन पुर्याउने कार्यमा विप्रेषणको लगानी गर्न सकेमा नेपालबाट हाल निर्यात हुँदै आएको जुन चिया, कफी, अलैँची, अदुवा, अम्रिसो आदिलाई गुणस्तरीयताको मापदण्डभन्दा पनि माथि उठाई चाहिँ निर्यात प्रवर्धन गर्न सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। ल त्यस्तै अर्को भनेको विप्रेषणको रकमलाई लघु जलविद्युतहरूमा लगानी गर्न सकिन्छ। सरकारी संस्था मार्फत व्यापार व्यवसाय सञ्चालन गर्न सकिन्छ। जडीबुटी खेती गर्ने, प्रशोधन गर्ने, घरेलु तथा साना उद्योगहरू खोल्न प्रोत्साहन दिने जस्ता कार्यहरू पनि गर्न सकिन्छ। त्यसै गरी जसबाट चाहिँ उद्योगलाई इन्धन आपूर्ति हुन सहज हुन्छ, व्यापार व्यवसाय बढ्छ, रोजगारीको सिर्जना हुन्छ र सेवा विस्तार भई जनताको जीवनस्तर माथि उठ्छ भनेर हामीले लेख्न सक्छौँ है त। र अर्को भनेको अब विप्रेषणलाई चाहिँ सही ठाउँमा कसरी लगाउन सकिन्छ भन्दाखेरि साहसिक पर्यटन, पैदल यात्रा अथवा पैदल मार्ग, मनोरञ्जन केन्द्रको स्थापना गरी चाहिँ लगानी गर्न सकिन्छ, जुन पर्यटन प्रवर्धन गर्ने मुख्य आधार हो, जसले चाहिँ आय आर्जनमा वृद्धि हुन्छ र पर्यटन क्षेत्रको पनि विकास हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको अब स्वास्थ्य सेवाको विस्तारमा लगाउने, औषधि निर्माण, त्यसै गरी स्वास्थ्य सेवा सुदृढीकरण, औषधि ढुवानी, एम्बुलेन्स सेवा यस्तो खालको आदि क्षेत्रमा चाहिँ विप्रेषणको लगानी गरी स्वास्थ्य सेवा विस्तार गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यस्तो ठाउँमा हामीले लगानी गऱ्यौँ भने त्यसको राम्रो प्रतिफल आउँछ। त्यसै गरी अब तपाईँहरूलाई अर्को प्रश्न के सोध्न सक्छ भने यसमा सम्भावित प्रश्नमा वैदेशिक रोजगार बोर्डको वेबसाइटबाट अथवा यो वेबसाइटलाई खोलेर प्रवास डायरी डाउनलोड गर्नुहोस् र त्यसको अध्ययन गरी विदेश बस्न चाहने आफ्नो साथीलाई पत्र लेख्नुहोस् भनेर चाहिँ सोधेको छ। ल अब तपाईँहरूलाई चिठी लेख्ने चाहिँ प्रश्न सोध्यो। कस्तो खालको चिठी लेख्नु पऱ्यो भन्दाखेरि वैदेशिक रोजगार बोर्डको वेबसाइट खोल्नु पऱ्यो र त्यहाँ प्रवास डायरीलाई डाउनलोड गर्नु पऱ्यो र त्यसको अध्ययन गर्नु पऱ्यो र विदेश बस्न चाहने आफ्नो जुन साथी छ त्यसलाई चाहिँ पत्र लेख्नु पऱ्यो। अब सुरुमा त चिठीको चाहिँ नमुना म तपाईँहरूलाई देखाउँछु। चिठी कसरी लेख्ने त्यो नमुना हामीलाई थाहा हुनुपर्छ र त्यसमा चाहिँ अब भित्र के कुराहरू राख्ने भन्दाखेरि यही प्रश्नले के सोधेको छ त्यही अनुसारको उत्तरहरू चाहिँ हामीले दिनुपर्छ। अब सुरुमा त हामीले के गर्छौँ भन्दाखेरि
मिति र ठेगाना लेख्छौँ। सुरुमा यहाँ मिति लेख्छौँ र यहाँ ठेगाना लेख्छौँ। ल यो चिठीको फर्मेट भयो। अब अर्को भनेको सम्बोधन। प्रिय साथी। ल साथीलाई चिठी लेख्दैछौँ भने प्रिय साथी। अब नाम पनि लेख्न सकिन्छ है। ल सुरुमा तपाईँहरूले यति काम गर्नु पर्यो। अब त्यसपछि थोरै फर्मेलिटीबाट यसलाई सुरु गर्न सकिन्छ र त्यसपछि त्यहाँ हाम्रो प्रश्नअनुसारको कन्टेन्टमा हामी छिर्न सक्छौँ र अन्तिममा चाहिँ उही तिम्रो साथी भनेर चाहिँ आफ्नो नाम यहाँ लेख्न सकिन्छ। यहाँ नाम लेख्न सकिन्छ है। आफ्नो नाम लेख्न सकिन्छ। यसरी चाहिँ यो चिठीको फर्मेट भयो। र अब अहिलेको प्रश्नअनुसार चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि वैदेशिक रोजगार बोर्डको वेबसाइट हामीले खोलेर हेर्ने, त्यहाँ चाहिँ प्रवास डायरीहरू पाइन्छ है। विदेशमा बस्ने मान्छेहरूको त्यो डायरी डाउनलोड गर्ने र त्यसलाई राम्रोसँग अध्ययन गरेर चाहिँ आफ्नो साथीलाई जो चाहिँ विदेश बस्न चाहिरहेको छ उसलाई पत्र लेख्नुपर्ने छ। र यसमा हामीले अब के लेख्न सक्छौँ भन्दाखेरि अब सुरुमा मिति लेखौँ, कहिले लेखेको हो र ठेगाना लेखौँ, कुन ठाउँबाट लेखेको हो र प्रिय साथी अब कुनै एउटा नाम दिउँ, सम्बोधन गरौँ है त। त्यसरी लेख्न सकिन्छ है। अब प्रिय साथी ल सागर भने मैले है। र अब कसरी सुरु गर्न सकिन्छ भन्दाखेरि साथी सागर तिमी विदेश गएको पनि 10 वर्ष पुगिसकेछ। घर जग्गा छोड्यौ र छोरो 9 कक्षा चाहिँ पढ्ने पनि भइसक्यो तिम्रो। तिम्री आमा बिरामी हुनुहुन्छ र बुबा पनि बुढो भइसक्नु भएको छ। अब त नेपाल फर्केर आफूसँगै भएको पैसाले केही उद्यम गर भनेर भन्छु म। किनभने तिमी विदेश गएको 10 वर्ष पुगिसकेको छ। तिमीले घर जग्गा जोडिसक्यौ। 9 वर्षको छोरो पनि भइसक्यो। 9मा पढ्ने छोरो पनि भइसक्यो हो। अब तिम्रो आमा पनि बिरामी हुनुहुन्छ, बुवा पनि बुढो भइसक्नु भयो। अब त नेपाल फर्केर आफूसँग भएको पैसाले केही गर भनेर भन्छु म। तिम्रो विदेशमा बस्ने चाहनाले मलाई साह्रै चिन्तित तुल्याएको छ। विदेशमा राम्रो कमाइ हुन्छ, सुविधा राम्रै छ, जिन्दगी बाँच्नको आनन्द बेग्लै छ भन्दा मलाई पनि विदेश जाउँ लाग्छ। फेरि सोचेँ म गएपछि हाम्रा बाआमालाई कसले हेर्छ? बिरामी पर्दा कसले औषधिमुलो गर्छ? कसले अस्पताल लग्छ? चाडपर्वमा कहाँ बस्न जानु? कहाँ बस्न जानु? आफ्ना साथीभाइ, संस्कृति, परम्परा कहाँ पाइएला जस्तो सोचाइले मलाई विदेश त पटक्कै जान मन भएन भनेर चाहिँ यसरी लेख्न सक्नुहुन्छ है। त्यस्तै अब अर्को भनेको हेर साथी, स्वदेश बसे पनि दाल भात खान र एक सोरो लगाउन त पाइन्छ नै। विदेश बसे पनि उही दाल भात खाने हो। अलि महँगा कपडा लगाइएला, 2-4 दिन साथीभाइको चाहिँ अगाडि अलि बढी खर्च गर्ने भइएला। नत्र त जिन्दगी जहाँ पनि उस्तै नै हो। दुःख नगरी कहीँ पैसा कमाइन्न। खानाको रङ फरक होला, बनाउने तरिका फरक होला, तर खाद्यान्नका वस्तुहरू अन्न त उही हो नि। चामल, गहुँ, मकै न त हो। विदेशमा जसरी लाज नमानी दुःख गर्ने हो भने आफ्नो देशमा पनि उन्नति गर्न सकिन्छ नि। नेपाल हाम्रो जन्मभूमि हो। यहाँका मठ मन्दिर, खोला नाला, वन जङ्गल हामी रमाएकालाई सबैलाई चाहिँ हामी जुन हाम्रो मठ मन्दिर जुन छ हो, त्यो सबै कुराहरू हामीसँगै चाहिँ हामी हुर्किँदै गर्दाखेरि देखेकै कुरा हो, रमणीय कुराहरू हो र हाम्रो छुट्टै पहिचान छ, स्वतन्त्रता छ, त्यसै गरी अस्तित्व छ, त्यसको छुट्टै चिनारी छ जन्मभूमिको। त्यसैले स्वदेशमा अलिक दुःख भए पनि, पैसाको कमी भए पनि आनन्द देख्छु म त। हामी यहाँ जन्म्यौँ, हुर्क्यौँ। यहाँको पाखापाखरले हामीलाई हाम्रो संस्कार, संस्कृति सिकाएको छ। समाजले मिलेर बस्ने तरिका, सहकारीको भावना सिकाएको छ। जन्मभूमि भनेको हाम्रो पुर्खाको भूमि हो। त्यसैले यो देश निर्माण गर्ने अभिभारा हाम्रो पनि हो। त्यसै गरी विदेश सम्पन्न छ। विदेशलाई पनि त्यहाँका जनताले परिश्रम गरेर, पसिना बगाएर, उन्नति गरेर आजको अवस्थासम्म पुर्याएका हुन्। हामीले पनि आफ्नो पसिना यहीँ बगाउनुपर्छ। यहीँ सिप सिकौँ, विदेशको सिपको प्रयोग गरौँ, विदेशी प्रविधि भित्राइ उद्यम गरौँ, देश समुन्नत बनाऊँ।
त्यसै गरी हाम्रो उन्नति र प्रगति पनि त्यसमै हुन्छ। हाम्रो देशको स्रोत साधन चाहिँ धेरै रहेको छ। हाम्रो देशलाई प्रगतिको बाटोमा चाहिँ लैजानको लागि हामीले जाँगर, दूरदृष्टि र सोच चाहिँ विकास गर्नुपर्छ। हामी जस्ता युवाले आफ्नो सिप, दक्षता, श्रम यहीँ खर्च गऱ्यौँ भने हामीले चाहेको सबै सुविधाहरू यहीँ प्राप्त हुन्छन् नि। यहाँ हाम्रा आफन्त छन्, परम्परा छ, संस्कृति छ, महिनै पिच्छेका चाडबाड अनुसारका खानाका परिकारहरू छ, पोसाक छ, धर्म छ, सामाजिक मूल्य मान्यता छ। हो, यस्तो खालको चाहिँ कहाँ पाइन्छ विदेशमा? त्यसैले साथी विचार गरी अब स्वदेश फर्कने सोचाइ राख भन्ने मेरो सुझाव छ। अरू विदेशमा तिमीसँग सम्पर्क भएका मानिसहरूलाई, साथीहरूलाई पनि अब हामी स्वदेशमा नै उद्यम गर्नुपर्छ भन्ने त्यो प्रस्तावना पनि राख। देश विकासमा लाग्नुपर्छ। कोही गाई बाख्रा पाल्ने, कोही पशुपन्छी पाल्ने, कसैले व्यापार गर्ने, कसैले आधुनिक कृषि कार्य गर्ने र सबैले मिलेर एक सहकारी संस्था खोल्ने, घर परिवारलाई पनि काममा लगाउने र देशको उन्नतिमा लाग्नुपर्छ भन्ने सन्देश सबैलाई पठाई स्वदेश फर्कने विचार गर भन्दै चाहिँ आजलाई बिदा हुन्छु। बाँकी अर्को पत्रमा उही तिम्रो साथी चाहिँ रमेश भनेर यसरी लेख्न सक्नुहुन्छ है त। ल, यसरी चाहिँ चिठी तपाईँहरूले लेख्न सक्नुहुन्छ। विदेश गएको साथीलाई नेपाल भित्रिनुको लागि यसरी आग्रह गर्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नुहोला। र अब यो सँगसँगै हामीले यो पाठमा विशेष गरेर विप्रेषणको बारेमा बुझ्यौँ र विप्रेषणले नेपाली अर्थतन्त्रमा कस्तो खालको प्रभाव पारेको छ र योसँग सम्बन्धित प्रश्नहरू र त्यसको उत्तरहरूको बारेमा चर्चा गऱ्यौँ। र यदि अब तपाईँहरूले यो भिडियो हेरिसक्दा त धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन भएको छ, बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई 98495895 यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895। ल, यही नम्बरको चाहिँ वाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज, टिकटक र इन्स्टाग्रामलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। र साथसाथै यो भिडियो हेरिसकेपछि यसलाई सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। साथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालका चाहिँ एजुकेसनल कन्टेन्टहरू हामीले तपाईँहरूमाझ लिएर आइरहेका छौँ र त्यो भएको हुनाले त्यसलाई नछुटाइकन हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथै अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ बितोस्। सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।